नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा म दिवा समाचार सुरु गर्नु अघि अहिलेसम्मका प्रमुख प्रसङ्ग मुलुकका लागि आहुति गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदै वास्तविक शहीदको मूल्याङ्कन हुन नसकेको गुनासो हिमाली स्थायी कमिटी बैठक जारी छ राष्ट्रिय सभा निर्वाचन र प्रादेशिक सरकार गठनबारे छलफल केन्द्रित रहेको छ अमेरिकाले विभिन्न एघार मुलुकमाथि लगाएको प्रतिबन्ध हटाएको छ सुरक्षाको नयाँ रणनीति अप्नाउने तयारी भइरहेको छ र आहारा र गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज नेपाल पुलिस र मनाङ मर्स्याङदी बीच खेल हुँदैछ अब डिस्ट्रिक्ट डायरी विस्तारमा धरान स्थित बिबी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निर्माणाधीन रहेको मातृ तथा शिशु सेहार केन्द्र एमसिएच भवनमा कमसलिटा प्रयोग भएको फेला परेको छ दुई अर्ब पचास करोड रुपियाँ लागतमा निर्माणाधीन भवन निर्माण गर्न शर्मा रस्वाजेभी काठमाडौँले प्रतिष्ठानसँग दुई हजार असार अठाइस गते सम्झौता गरेको थियो निर्माणाधीन भवनमा बिएनटी छाप को तेस्रो दर्जाको इँटा प्रयोग गरिएको छ सो इटा धारान बस्ने व्यवसाय हरि हरिभटराई मार्फत ढुवानी भएको हो प्रतिष्ठानमा जिल्ला उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासको पालामा ठेक्कामा लागेको सुभवनमा एक नम्बरको इँटा प्रयोग गर्ने सम्झौता विपरीत तेस्रो दर्जाको इँटा प्रयोग भएको हो एमसिएच भवनमा प्रयोग बारे प्रतिष्ठानमा हङ्गामा मटिएपछि प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियरले कम्सल इटा प्रयोगबारे जानकारी नभएको र प्रतिष्ठानको इन्जिनियरलाई निरीक्षण गर्न निर्देशन दिएको बताउनुभयो डिस्ट्रिक्ट डायरीमा अब ब्रेक ब्रेकको पालो अब बाँकी प्रसङ्ग सिराहाको लाहान काभ्रेपानी नेपाल टार सडक खण्डको पच्चिस किलोमिटर सडक ट्र्याक खोलिएको छ लामा बस्ती जेबिए र अझे कन्स्ट्रक्सन लाहानले छुट्टा छुट्टै खण्ड गरी तीन करोड तेत्तिस लाख रुपियाँमा लागतको सडकको ट्र्याक खोलेको हो आर्थिक वर्ष दुई हजार एकात्तर बहत्तरदेखि सुरु गरिएको सडक निर्माण सम्पन्न भएपछि ती क्षेत्रमा दुईवटा यात्रावाहक बस तीन पाङ्रे सवारी गुड्न थालेका छन् बहुवर्षीय योजना अन्तर्गत सडक डिभिजन कार्यालयले तरेगनादेखि काभ्रे महादेवस्थानसम्मको तेह्र किलोमिटरको खण्ड सडक ट्र्याक खोल्ने काम लगभग थियो ट्र्याक खुलेसँगै प्रदेश एकका चुरिया क्षेत्रमा उत्पादित तरकारी अन्न प्रदेश दुई अन्तर्गतको लहान बजार ल्याउन र त्यहाँबाट नुन तेल लगायत उपभोग्य वस्तु पहाड़ी क्षेत्र पुर्याउन सहज भएको छ सिराहाको गोलबजार स्थित मुख्य चोकमा रहेको कम्प्युटर पसलमा आज बिहान आग लागि हुँदा एक करोड़ रुपियाँ भन्दा बढीको क्षति भएको छ गोलबजार प्रहरीका अनुसार सुधीर इन्टरप्राइजेस पसलमा आग लागि हुँदा ल्यापटप प्रिन्टर मेसिन राउटर लगायत विद्युतीय र कम्प्युटर सम्बन्धी उपकरण र सामग्रीहरू जलेर नष्ट भएको प्रहरीले जनाएको छ इलाका प्रहरी गोलबजारका प्रहरी निरीक्षक राजेश सुविदीले विद्युत सर्ट हुँदा आग लागि भएको हुन सक्ने र करिब एक करोडभन्दा बढी माथिको क्षति भएको हुन सक्ने जानकारी दिनुभयो अवस्था यसका साथै डिस्ट्रिक्ट डायरी यही सकिन्छ दिउँसो दुई बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि म दिवा विदा माग्छु नमस्कार